आफ्नै आउँछ। त्यसो भए तपाईँहरूको मनमा भएका प्रश्नहरू उठाउनु भयो भने त्यसरी राम्रो हुन्छ। राष्ट्रिय राजनीतिमा अहिले तपाईँहरूको पार्टीको धारणा के छ? कसरी चाहिँ अब अर्हासम्म आइपुग्नु भयो? अब के गर्दै हुनुहुन्छ? कसरी नियोजनमा अलिकति दिनु, त्यसपछि थोरै छोटो दिनु न। हस्, सबै पत्रकार साथीहरूलाई मेरो हार्दिक अभिवादन। अहिले विवेकशील साझा पार्टी तीव्र रूपमा संगठन विस्तारको यात्रामा छौँ। हामीले केही समय अगाडि एउटा वैकल्पिक राजनीतिको गुरुत्व शक्ति पछाडि साथीहरूलाई अब एकछिन हल्ला नगरिदिन अथवा गर्दै हो भने बाहिर गएर गफ गरिदिन आग्रह गर्छु। विवेकशील साझा पार्टीले पछिल्लो समयमा संगठन विस्तारलाई तीव्रता दिइराखेको छ। किनभनेदेखि हामी वैकल्पिक राजनीतिको गुरुत्व शक्ति बन्न चाहन्छौँ। हामी वैकल्पिक राजनीतिको केन्द्रमा रहन चाहन्छौँ। त्यही उद्देश्य अनुसार विवेकशील नेपाली दल र साझा पार्टीको एकीकरण पनि सम्भव भयो र सँगसँगै हामीले अन्य धेरै व्यक्ति, समूहहरू, अभियानहरू र पार्टीहरूसँग पनि हाम्रो राजनीतिक संवाद समितिले वार्ता गरिराखेको छ। किनभने हामीलाई के थाहा छ भने हामीले हाम्रो राजनीतिक सामर्थ्य बढाउनको लागि एकदमै तीव्र गतिमा काम गर्नुपर्नेछ र राजनीतिक सामर्थ्य बढाउन अत्यावश्यक छ। त्यो राजनीतिक सामर्थ्य बढाउन सकिएन भने अघि पनि मैले आफ्नो मन्तव्य राख्दाखेरि भने देशमा जुन किसिमले गत 70 वर्षमा पुराना पार्टीहरूले समाजमा एउटा जडता सृजना गरिदिएको छ, त्यो जडता तोड्न असम्भव हुन्छ। त्यही संगठन विस्तारको क्रममा म अर्घाखाँचीमा आइपुगेको हुँ र अहिलेको अवस्थामा हामीले संगठन विस्तार गरेर हाम्रो राजनीतिक सामर्थ्य बढायौँ भने बाह्य वातावरण वैकल्पिक राजनीतिको लागि निर्विकल्प बन्ने मौका छ। बाह्य वातावरण चाहिँ वैकल्पिक राजनीतिको लागि निर्विकल्प बन्न सक्ने प्रबल सम्भावना छ। किनभने गएको 70 वर्षको, अहिलेको तत्कालको मात्रै होइन, गएको 70 वर्षको राजनीतिको कसैले मूल्याङ्कन गर्ने हो भने पुराना पार्टीहरूले सफलता हासिल गरे, यो देश रूपान्तरणमा सफलता हासिल गरे भनेर भन्ने ठाउँ छैन। उनीहरूले लोकतन्त्र स्थापना गर्नमा सफलता हासिल गरे, तर कुनै पनि देश उन्नत हुनको लागि र कुनै पनि देशमा लोकतन्त्र संस्थागत हुनको लागि, लोकतन्त्र स्थिर हुनको लागि लोकतन्त्रको आगमन र मात्र पर्याप्त छैन। लोकतन्त्र सँगसँगै विकासका प्रयासहरूलाई पनि अगाडि बढाउन त्यत्तिकै जरुरत हुन्छ। अब नेपालको 70 वर्षको इतिहासमा 70 वर्ष नै एक या अर्को नाममा लोकतन्त्रको सङ्घर्षको लागि बित्यो, तर विकासको पक्षमा हामी असाध्य नै पछाडि पर्यौँ। त्यो कारणले गर्दाखेरि आम सर्वसाधारणमा एउटा निराशाको भावना छ। त्यो निराशाको भावनामा काठमाडौँमा भइराखेको जुन किसिमको विकृत राजनीति छ, भ्रष्ट राजनीति छ, त्यो राजनीतिले एकदमै त्यो आम असन्तुष्टिमा आगो लगाउने काम अब बढ्दो रूपमा गरिराखेको छ। अहिले पछिल्लो स्थिति हेर्नुहुन्छ भनेदेखि जसरी प्रधानमन्त्री केपी ओलीले संसद विघटन गर्नुभयो, त्यसको विरुद्धता हामी त्यही दिनदेखि नै हामीले सडकमा पनि उत्रियौँ। हामीले हरेक मञ्चमा त्यसको तीव्र रूपमा विरोध गर्यौँ। त्यो असंवैधानिक छ भन्ने कुरा हो। किनभने विवेकशील साझा पार्टीको भनाइ चाहिँ अब नेपालमा सरकार परिवर्तन होस् या कुनै पनि किसिमका परिवर्तनहरू संविधानले दिएको अधिकार प्रयोग गरेर हुनुपर्छ र संविधानले
ती सबै अधिकारहरू उपलब्ध गराएको छ। अब फेरि संविधान च्यातेर कसैलाई कालो मुसो दलेर ढुङ्गा मुढा हानेर गोली हानाहान गरेर तपाईको नेपाल बन्द गरेर फेरि पनि हामीले परिवर्तन खोज्यौं र जबरजस्ती सरकार परिवर्तनका लागि पनि संविधानमाथि कुल्चियो भनेदेखि त्यो चाहिँ नेपालको हितमा हुँदैन र त्यसले लोकतन्त्रलाई थप अस्थिर बनाउँछ भन्ने हाम्रो मान्यता हो। त्यसलाई सर्वोच्च अदालतले बदर गरिदियो, संसद विघटनको प्रधानमन्त्रीको प्रयासलाई बदर गरिदियो। तर त्यसपछि सर्वोच्च अदालतबाट जुन निर्णय आयो त्यो निर्णयमा आम विज्ञहरूले पनि कानुनका विज्ञहरूले पनि सर्वसाधारणले पनि बुझेको कुरा के हो भने सर्वोच्च अदालत चाहिँ आफ्नो दायरा भन्दा पनि एक कदम अगाडि बढेर गर्नु नपर्ने निर्णयहरू पनि गरिदियो भन्ने भनाइ छ। त्यसपछिको हाम्रा टिप्पणीहरू के रहेका छन् भनेदेखि यो नेपालमा आफ्नो अनुकूलताको लागि जुन किसिमले पुराना राजनीतिक दल र नेताहरूले सर्वोच्च अदालतदेखि न्यायिक परिषददेखि संवैधानिक निकायहरूदेखि कर्मचारी तन्त्रदेखि प्रहरीदेखि तपाईको प्राध्यापन क्षेत्रदेखि सबै ठाउँमा राजनीतिकरण गरिदिए। त्यो राजनीतिकरणले के सृजना गर्यो भने त हरेक ठाउँमा बाघहरू सृजना गर्यो। अब अरूलाई खादासम्म त खुसी हुन्थ्यो होला उनीहरू, जब आफूले सृजना गरेको बाघले आफैलाई आक्रमण गर्यो त्यसपछि उनीहरूले बल्ल त्यसको पीडा अनुभूत गर्न थालेका छन्। अब अहिलेको अवस्थामा जुन ढङ्गबाट राजनीति अगाडि बढिराखेको छ हामी के चाहन्छौँ भने यसको निकास संसदभित्रैबाट निस्किनुपर्छ। यसको निकास संसदलाई फेरि कुल्चेर अथवा संविधानलाई कुल्चेर यसको निकास खोज्नु हुँदैन। त्यो भनेको के हो भने संविधानले संसदभित्रबाट सरकार परिवर्तनको अधिकार प्रत्याभूत गरेको छ र संसदभित्रैबाट अहिलेको सरकारको विकल्प निस्किन सक्छ र निकाल्न चाहनेहरूले त्यो निकाल्न सक्छ। अब यो क्रममा हाम्रो एउटै मात्रै आग्रह के हो भनेदेखि संसदभित्र फेरि सांसद किनबेच नहोस्। संसदभित्र जुन किसिमका कुकृत्यहरू हामीले विगतमा देखेका छौँ त्यो कुकृत्यहरू धेरै देख्न नपरोस् भन्ने हाम्रो आग्रह हो। अब संसदबाट अहिले सरकार परिवर्तन भयो भने पनि नेपालको जुन पछिल्लो राजनीतिक विकृतिहरू देखिएको छ त्यो समाधान हुन्छ त भन्दा त्यो समाधान हुँदैन। कुनै पनि हालतमा त्यो समाधान हुँदैन, किनभने जुन चरित्र बोकेर उहाँहरूले राजनीति गरिराख्नु भएको छ अहिलेको समस्या समाधान भयो भने पनि केही समयपछि उहाँहरूले नै अर्को किसिमको समस्या सृजना गर्नुहुन्छ। त्यसैले गर्दाखेरि अब नेपालको राजनीतिमा आम सर्वसाधारणले विकल्प नखोज्ने हो भने अरू धेरै वर्ष नेपालको राजनीति यसै गरी खस्रिरहन्छ र त्यो विकल्पको केन्द्रमा विवेकशील साझा पार्टी छ र विवेकशील साझा पार्टीसँग यो देशको नेतृत्व गर्ने सामर्थ्य, यो देशको नेतृत्व गर्ने दूरदृष्टि, यो देशको नेतृत्व गर्ने विचार, यो देशको नेतृत्व गर्ने इमानदारी, यो देशको नेतृत्व गर्ने सामान्य सूझबुझ, यो देशको आर्थिक, वैदेशिक, सामाजिक, राजनीतिक नेतृत्व गर्ने शक्ति छ भन्ने कुरालाई हामी स्थापित गर्न प्रयास गरिराखेका छौँ र यो सन्देश हामी देशभरिका नागरिकहरूलाई पुर्याउन चाहन्छौँ। अहिले मैले यति नै भने, अब तपाईँहरूको प्रश्नको जवाफ दिने क्रममा बाँकी कुरामा आइ नै हाल्छ। धन्यवाद। म सुरु गर्छु। नमस्कार, म गोपाल प्रसाद भट्टराई, सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्जको स्टेसन म्यानेजर, नेपाल पत्रकार महासङ्घ जिल्ला शाखाको सदस्य, प्रगतिशील पत्रकार सङ्घको जिल्ला उपाध्यक्ष। यहाँलाई अर्घाखाँचीमा स्वागत छ। सँगसँगै मेरा केही प्रश्नहरू। यो 70 वर्ष खेर गयो प्रजातन्त्रको निम्ति, प्राप्तिको निम्ति या रक्षाको निम्ति। अब विकासमा जानुपर्छ।
त्यस कारणले हामी वैकल्पिक शक्ति बनेर आयौँ। तर अहिले नेपालमा सत्ता धारण गरिरहेका अथवा अहिले विपक्षीमा बसेका प्रमुख पार्टीहरूले पनि के भनिरहेका छन् भने अब राजनीतिको लडाइँ सकियो, अब समृद्धिको यात्रा सुरु हो। उनीहरूले पनि त सुरु गरिसकेका छन् नि नयाँ संविधान आएदेखि त। भनेपछि त उनीहरूले पनि अब समृद्धिको यात्रा तय गर्दैछन्। तपाईँहरूले पनि त्यही विकासको काम अब गर्नुपर्छ भनेर थाल्नुभयो भनेपछि अब तपाईँहरूलाई वैकल्पिक शक्ति मान्नुपर्ने किन? एउटा। अर्को, विवेकशील साझा पार्टी खास गरी नीति दर्शन केही छैन। मनज्ञ पैसा कमाए विदेशमा बसे, अब बाँकी जीवन यसो चाहिँ राजनीति गरेर व्यतीत गरौँ न त भन्ने चाहिँ ध्येयका साथ आए। कहाँ पुग्ने गन्तव्य छैन भन्ने खालको आरोप तपाईँहरूमाथि लाग्ने गर्छ। भनेपछि यो आरोप अथवा सत्य के हो? यसमा तपाईँको धारणा के हो? जस्तो कि नेपाली काङ्ग्रेसले जय नेपाल भन्छ, बाटो फरक भए पनि समाजवादमा पुग्ने भन्छ। कम्युनिस्टहरूले पनि लाल सलाम भन्छन्, उनीहरू बाटो फरक भए पनि समाजवाद साम्यवादमा पुग्ने भन्छन्। तपाईँहरू पुग्ने कहाँ हो? तपाईँहरूको दर्शन के हो? एउटा त्यो भनिदिनु होला। र दुईटा प्रश्न सोध्नुभयो, अब तेस्रो एउटा सोध्दैछ। त्यसो नगर्नुहोस्, यति सकेँ एउटा मात्रै। त्यसपछि होइन यति एउटा प्रश्न सोधेँ, फेरि रह्यो भने फेरि भन्छु। यो अहिले अलिकति नेपालमा नयाँ संविधान आइसकेपछि धर्मको पनि गलत तरिकाले चाहिँ उपयोग भयो कि, जसले गर्दा मुलुकमा एउटा धार्मिक द्वन्द्व कुनै दिन निम्तिने हो कि भन्ने खालका त्यस्ता दृश्यहरू देखिन थालेका छन्। तपाईँहरूको पार्टीले धर्म सम्बन्धीको धारणा कसरी अगाडि बढाएको छ यसबारेमा दिनु होला। मित्र शक्ति र दुश्मन शक्ति भन्ने पनि हुन्छ, यसमा तपाईँहरूको मित्र शक्ति को हो, दुश्मन शक्ति को हो? सबैभन्दा पहिलो प्रश्न तपाईँको के थियो भनेदेखि तपाईँहरूले समृद्धिको कुरा गरिराख्नु भएको छ र अहिले सत्तारूढ पार्टीले पनि अब समृद्धिको विषयलाई नै अगाडि बढाउनु पर्छ, लोकतन्त्र प्राप्त भयो भनेर भनिरहेको छ। त्यो उसमा फरकै के हो भनेर भन्नुभयो। समृद्धिको कुरा गर्न थालेको अहिलेको सत्तारूढ पार्टी मात्रै होइन, 46 सालमा लोकतन्त्र आएदेखि नै, प्रजातन्त्र आएदेखि नै त्यति बेलाका हामी धेरैले श्रद्धा गर्ने स्वर्गीय कृष्णप्रसाद भट्टराईले नेपाललाई सिङ्गापुर बनाउने भनेकै हो। आखिर भनेर त नहुँदो रहेछ नि। र अहिले समृद्धिको जुन चर्चा गरिराख्नु भएको छ प्रधानमन्त्रीले र सत्तारूढ दलले, अहिलेको सरकार भनेको नेपालको इतिहासमै सर्वशक्तिमान सरकार मध्येको। तर त्यो सरकार बनेदेखि नै र केपी शर्मा ओली प्रधानमन्त्री भएदेखि नै भ्रष्टाचारका विषयहरू प्रबल रूपमा अगाडि आए कि समृद्धिका विषयहरू आए। नेपालमा ठुल्ठुला अन्तर्राष्ट्रिय स्तरका पूर्वाधारहरू निर्माण हुने विषय अगाडि आए कि नेपालमा घिउ टावर भन्ने कुरा अगाडि आयो। नेपालमा शिक्षा र स्वास्थ्य जुन उहाँहरूले बोकेको दर्शनको केन्द्रमा छ, समाजवाद र साम्यवादको केन्द्रमा छ, शिक्षा र स्वास्थ्य निशुल्क र गुणस्तरीय बनाउनु पर्छ भन्ने कुरा अगाडि आयो कि स्वास्थ्यको व्यापारको कुरा अगाडि आयो र स्वास्थ्यको व्यापार गर्नेको घरमा बसेर प्रधानमन्त्रीले भोजन खाएर निजी अस्पताललाई प्रवर्धन गर्न लागे। त्यसो हुनाले मुखले आएर यसै गरी मञ्चमा बसेर समृद्धिको भाषण दिन सजिलो छ, तर समृद्धिको दिशामा नेपाल गएको छ त त्यो समृद्धिको प्रयास तपाईको परिवारको आयमा झुकेको छ, त्यो समृद्धिको प्रयास सन्धि खर्चको बजारमा प्रतिबिम्बित भएको छ, त्यो समृद्धिको प्रयास तपाईले का छोराछोरीले लिने शिक्षाको स्तरमा प्रतिबिम्बित भएको छ, त्यो समृद्धिको प्रयास तपाईको बुवा आमाले अस्पतालमा लिने सेवामा प्रतिबिम्बित भएको छ। छैन भने त्यो झुट हो र तपाईहरू जस्ता सन्धि खर्च र अर्घाखाँचीका दूर गाउँमा बस्ने जनतालाई भ्रममा राखेर गरिएको राजनीति हो। हामी त्यो गरिराखेका छैनौँ र हामी त्यो गर्दा पनि गर्दैनौँ, हाम्रो पृष्ठभूमि पनि त्यो होइन। पहिलो प्रश्नको मैले जवाफ दिएँ। दोस्रो प्रश्न,
मनज्ञ पैसा कमाएर अनि राजनीति गर्न आए। यो भनेको के? तपाईहरू अर्घाखाँचीका कैयौँ मलाई थाहा छ साथीहरू हुनुहुन्छ जो घरका गाईबस्तु बेचेर, जग्गा बेचेर, ऋण लिएर पैसा कमाउनको लागि यहाँका युवाहरूलाई विदेश पठाइराख्नु भएको छ। स्थिति त्यो छ। मैले युवा अवस्थामा अन्तर्राष्ट्रिय जागिरमा प्रतिस्पर्धा गरेर म गएँ, काम गरेँ। मैले के बेइमानी गरेँ? तपाईको छोराछोरीले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा जागिर खाएर अन्तर्राष्ट्रिय जागिर पायो भने होइन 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 तिमी नजाऊ नजाऊ नजाऊ, त्यहाँ गयो भने तिमीलाई डलरै भन्छन् भन्नुहुन्छ तपाईँ? भन्नुहुन्न। तर म फर्केर आएँ र समय छँदै फर्केर आएँ र विदेशमा बस्दाखेरि पनि म गर्वका साथ के भन्छु भने संसारभरिका नेपालीहरूसँग मिलेर मैले एकजना होइन, दुईजना होइन, 10 जना होइन, सयौं नेपालका विपन्नहरूलाई सहयोग पुग्ने काम गरेँ परोपकारी संस्था मार्फत, परोपकारी गतिविधि मार्फत। र नेपाल आएर मैले 65 वर्षसम्म मेरो जागिर सुनिश्चित थियो र मेरा सबै सुविधाहरू सुनिश्चित थिए। मैले 15-16 वर्ष अगाडि नै त्यो जागिर छोडेँ र म सबै साथीहरूसँग मिलेर यो देश बनाउँछु भनेर अगाडि बढेँ। मैले के पाप गरेँ? मैले अपराध गरेँ? मैले भ्रष्टाचार गरेँ? मैले कसैलाई मारेँ? मैले कसैलाई ठगेँ? मैले कोही एकदम व्यापारीसँग गएर साँठगाँठ गरेँ? मैले के बेइमानी गरेँ? र त्यो प्रश्न मैले बारम्बार सामना गरेर यो समाज यस्तो बनाइदिसक्यौँ हामीले, यहाँका भ्रष्ट नेताहरूको ले भाषण गर्दा ताली पिट्ने र इमानदार भएर कसैले पैसा कमाउँदाखेरि यो सामन्ती हो भन्ने यस्तो समाज हामीले निर्माण गरेका छौँ। र त्यसलाई यहाँको राजनीतिले मर्जल प्रदान गरेको छ। पञ्चायत हुँदा बहुदलमा, प्रजातन्त्रमा विश्वास गर्नेहरू सबै अराष्ट्रिय तत्त्व भए। अहिले तपाईले सोचेको भन्दा अलिकति फरक दृष्टिकोण राख्नेहरू सबै प्रतिगामी भए। तपाईले चित्त नबुझेको व्यक्तिले अलिकति इमानदारीपूर्वक धन कमायो भने त्यो सामन्ती भयो, त्यो फटाहा भयो। अनि व्यवसायीहरूलाई धन कमाउनै नदिकन देशले विकास कसरी गर्ने? त्यससाथै इमान पो जोड्न खोजेको हामीले, व्यवसायीहरूलाई गाली गर्न खोजेको होइन। त्यसै हुनाले यो विषय उठान गर्न र कसैलाई गाली गर्न, आरोप लगाउन उचित छ, तर यो कुनै पनि हालतमा सही प्रश्न हो भन्ने मलाई लाग्दैन। मैले तपाईलाई भन्न खोजेको होइन, यो प्रश्न त मैले बारम्बार सामना गर्ने गरेको छु। जहाँसम्म तपाईँले तेस्रो प्रश्न गर्नुभयो, धर्मको प्रश्न, त्योभन्दा अगाडि यसैमा दोस्रोमा दर्शनको कुरा, समृद्धिमा पुर्याउने नेपाललाई कुन याद? तपाईँले विवेकशील साझा पार्टीको दर्शन छैन भन्नुभयो। त्यो त अब मैले सुनेको कुरा के, बाहिरबाट आएका कुराहरूको प्रतिनिधित्व गराएको। तपाईँ पत्रकार हुनाले अलिकति पढि पनि दिनुहोस् न त। सुनेको मात्रै भएर त भएन होइन। तपाईँ हाम्रो वेबसाइटमा जानुभयो भने, हाम्रो पुस्तिका हेर्नुभयो भने र हामीले बोलेका बारम्बार धेरै ठाउँमा भनेका कुरा सुन्नुभयो भने हामीले हाम्रो दर्शन कल्याणकारी लोकतन्त्र भनेका छौँ। कल्याणकारी लोकतन्त्र के हो भनेर धेरै ठाउँमा सोधिएको छ र कल्याणकारी लोकतन्त्रलाई कहिलेकाहीँ मैले सरल भाषामा व्याख्या गर्दा के भन्ने गर्छु भने तपाईको छोराछोरीले राम्रो शिक्षा पाएका छैन, तपाईले जतिसुकै राम्रो शिक्षा पाएका छन् भन्नुहोस् अर्घाखाँचीमा अथवा नेपालमा, त्यो संसारको सबैभन्दा तल्लो स्तरको शिक्षा मध्येमा पर्छ हामीले पाउने शिक्षा। तपाईका छोराछोरीहरूले राम्रो शिक्षा दीक्षा पाएका छैन, त्यसै हुनाले हाम्रो बात शिक्षावाद। तपाईको घरमा सफा पानी आउँदैन, आजको कार्यक्रममा सबै बोतलको पानी खानु पर्यो, त्यसैले पहिला सफा पानी पिउन पाउनु पर्यो। हाम्रो बात पानीवाद। यो देशमा बिजुली भर्खर भर्खर आउन थाल्यो, अझै कैयौं ठाउँमा बिजुली पुगेको छैन, त्यसैले हाम्रो बात बिजुलीवाद। यो देशमा
धेरै तपाईहरु जस्ता नागरिकहरूले राम्रो गुणस्तरीय स्वास्थ्य सेवै पाउँदैनन्। सामान्य रोगका कारण तपाईहरु पत्रकार हुनुहुन्छ, अर्घाखाँचीमा हर दिन कतिले ज्यान गुमाउनु पर्छ होला विचार गर्नुहोस्। केही समय अगाडि मैले देखेँ एकजना राजनीतिज्ञलाई निजी अस्पतालमा उपचार हुँदैन, तपाईँ विदेश जानुहोस् भने। अर्को राजनीतिज्ञलाई नेपालको सबभन्दा पुरानो सरकारी अस्पतालले हामी कहाँ उपचार हुन सक्दैन, निजी अस्पताल जानुहोस् भनेर। नेपालमा हरेक दिन निजी अस्पताल जान नपाएर र विदेशमा उपचार गर्न नपाएर कति नेपालीको मृत्यु भइराखेको होला। त्यसै कारणले हाम्रो बात शिक्षावाद, स्वास्थ्यवाद। त्यसै गरी नेपाल भ्रष्टाचारले जर्जर भइसकेको छ। हाम्रो बात सुशासनवाद हो। यहाँ एकदम अपाङ्गता भएकाहरू, विपन्नता भएकाहरू, कसैको सहयोग नभएकाहरू, वृद्धाहरू, ज्येष्ठ नागरिकहरू सामाजिक सुरक्षा पाउँदैन। त्यसै हुनाले हाम्रो बात सामाजिक सुरक्षावाद। र यी सबै वादहरूलाई लोकतन्त्रको धरातलमा उभ्याएपछि त्यो कल्याणकारी लोकतन्त्र बन्छ, कल्याणवाद बन्छ। त्यसै हुनाले हामीले भनेका छौँ हाम्रो बात कल्याणकारी लोकतन्त्र हो, हाम्रो दर्शन कल्याणकारी लोकतन्त्र हो, हाम्रो विचार कल्याणकारी लोकतन्त्र हो। त्यसै हुनाले हाम्रो विचार छ, स्पष्ट विचार छ। आफूलाई साम्यवादी भन्नेहरू, आफूलाई समाजवादी भन्नेहरू, आफूलाई पुँजीवादी भन्नेहरूको भन्दा हाम्रो स्पष्ट विचार छ र त्यो नेपालको धरातलीय यथार्थ र माटो सुहाउँदो विचार छ भन्ने हाम्रो दाबी हो। धन्यवाद। अनि तपाईको अन्तिम प्रश्न, सबै तपाईको मात्रै प्रश्न, धर्मको बारेमा हामीले दुईटा पार्टी मिलेपछि यो केही विषयहरूलाई चाहिँ हाम्रो जेठमा गर्ने भनिएको महाधिवेशनमा टुङ्ग्याउने भनेर भनेका छौँ, छलफल गरेर टुङ्ग्याउने भनेर भनेका छौँ। हामी 2072 सालको संविधानको संरचनाभित्र बसेर काम गर्छौँ। त्यो संविधानले दिएका अधिकारहरू प्रयोग गरेर हामी अगाडि बढ्छौँ। संविधानवाद हाम्रो एउटा मूल आधार हो, तर पनि त्यसभित्र भएका केही विरोधाभासहरू र केही समस्याहरूलाई हामीले आउँदो जेठमा हुने महाधिवेशनमा टुङ्गाउने निर्णय गरेका छौँ। धन्यवाद। मित्र शक्ति र दुश्मन शक्ति एउटा छुट्यो। यस्तो छ, मित्र शक्ति र दुश्मन शक्ति चाहिँ तपाईँ प्रगतिशील पत्रकार सङ्घको के पनि हुँ भनेर भन्दै हुनुहुन्थ्यो। भनेपछि तपाईँ वामपन्थी पृष्ठभूमिको हुनुहुन्छ होला। वामपन्थीहरूले असाध्यै मित्र शक्ति र शत्रु शक्तिको कुरा गर्छन्। अब शत्रु भन्ने शब्द प्रयोग नगरौँ, तर हामी यो देशलाई, यति सुन्दर देशलाई, यति स्रोत साधन सम्पन्न देशलाई गएको 70 वर्षमा नै परिवर्तन गर्न नसक्ने शक्तिहरूलाई परास्त गरेर यो देशको नेतृत्व गर्न चाहन्छौँ। त्यसपछिको कुरा तपाईँ आफै बुझ्नुहोस्। हस्, धन्यवाद। तपाईँ कुन मिडियाबाट? म चाहिँ श्याम घिमिरे, सन्धिखर केफेको स्टेसन म्यानेजर। हजुर। एउटा त्यो नेपाली जनताहरूले इतिहासमा यो टुटफुट र गुटको चाहिँ राजनीति धेरै भोगिसकेका छन्। तपाईँको पार्टीभित्र पनि विगत केही समय अगाडि टुटफुट र गुटको पनि चाहिँ कुरा भयो र तपाईँहरू अन्ततः फुट्नुभयो पनि, फेरि पनि जुट्नुभयो। किन तपाईँहरू के कारणले फुट्नु, के कारणले जुट्नुभयो, त्यसको जवाब दिनु होला। अनि अर्को, तपाईँको विचारमा अहिलेको संविधान कस्तो छ? नेपाली जनताहरूका चाहना आवश्यकताहरू अहिलेका संविधानले पुरा गर्न सक्छ कि तपाईँले भने जस्तै संविधान आउनुपर्छ? अनि अर्को, सुरुमा माओवादी हुने बेला देशी माओवादी भयो, एकपल्ट बाबुरामजी नयाँ शक्ति हुनुभयो, देशी नयाँ शक्ति भयो कि भने जस्तो भयो। पछि तपाईँ चाहिँ साझा विवेकशील भएर आउनुभयो। तपाईँको पछाडि धेरै नेपाली जनताहरू, खास गरी बौद्धिक क्षेत्रका युवाहरू लगायत धेरै शिक्षित मान्छेहरू तपाईँको पछाडि लाग्यो। तर त्यो जुन तपाईँको पछाडि लागेको हिजोको एउटा युवा शक्ति र युवा जमात हो, तपाईँले त्यो युवा जमातलाई सँगै राख्न सक्नु भएन किन? एउटा कुरा। अर्को लास्ट चाहिँ तपाईँले एउटा कार्यक्रम हुन थियो,
ओली प्रधानमन्त्री हटिसकेपछि प्रचण्ड आउनु र देउवा आउने एउटै कुरा हो कि त दोस्रो पुस्ताबाट आउँछ भने त्यो कुरा अलिक स्वागत योग्य छ, नभए यो चाहिँ हुन सक्दैन भन्नुभएको थियो कि यी तिनटै नेतालाई तिनवटै नेताहरूलाई एउटै क्याटेगोरीमा राखेर हेर्न मिल्छ? हजुर। मेरो लामो पत्रकारिताको अनुभवमा हाम्रो पत्रकार साथीहरूलाई म एउटा सानो फिडब्याक दिन्छु। कहिले पनि पत्रकार सम्मेलनमा प्रश्न गर्दाखेरि एउटा प्रश्न गर्नुहोस् र पोइन्टेड प्रश्न गर्नुहोस् र पछि फेरि त्यो प्रश्न उठाउनुहोस्, नत्र भएदेखि अहिले त मैले डिबेट सामान्यतया त्यो अलिकति अलाउ पनि गरिँदैन, अनि धेरै प्रश्नहरू चाहिँ दिमागबाट जान्छ, त्यस्तो हुन्छ। त्यसो हुनाले त्यसो गर्दाखेरि उचित हुन्छ, नत्र एकैजनाको 3वटा 4वटा प्रश्न आइरहेको छ। सबभन्दा पहिला तपाईँले सोध्नु भएको यो किन टुट्यो, किन फुट्यो, किन जुट्यो भन्ने प्रश्न चाहिँ कहाँ जानुभयो? जुन प्रश्न गर्नुभयो र त्यसपछि युवा जमातलाई किन सँगै राख्न सक्नु भएन भन्ने झन्डै सम्बन्धित प्रश्न होला। अब हेर्नुहोस्, टुट्नु फुट्नु राम्रो होइन, त्यो अनुकूल विषय पनि होइन, अनुकूल अवस्था पनि होइन। तर यथार्थ चाहिँ के रहेछ भने पार्टी निर्माणको क्रममा तपाईले भारतको आम आदमी हेर्नुहुन्छ कि पाकिस्तानमा हेर्नुहुन्छ कि नेपालमा, मैले बारम्बार उदाहरण दिने गर्छु, 2017 सालमा नेपाली कांग्रेसको महामन्त्री लगायत घाग्राम नेताहरू पार्टी छोडे, अनि कम्युनिस्ट पार्टी त 50औं चोटि फुट्यो र जुट्यो हैन। यो कुनै पनि अनुकूल कुरा होइन, तर भइदिँदो रहेछ र यो किसिमका चरणबाट पार गर्नुपर्ने बाध्यता सृजना हुँदो रहेछ। त्यसै हुनाले हामीले चाहेर होइन, नचाहँदै त्यो दुर्घटना घट्यो र त्यो दुर्घटनाबाट हामीले सिक्यौं र त्यसलाई फेरि हामीले उपचार गर्यौं। त्यो चाहिँ हामीले ठीक गर्नु जस्तो लाग्छ। यो अलिकति सिक्दै जाने क्रममा केही हामीले नचाहेका दुर्घटनाहरू भएका हुन्, त्यसमा कुनै ठुलो पछाडि बसेर कृपया कुरा नगरिदिनुहोस् है। तपाईहरु गफ गर्ने हो भने माथि कौसीमा गइदिनु होला, त्यहाँ बसेर कुरा चाहिँ नगरिदिनुहोस् है प्लिज। त्यसकारणले गर्दाखेरि हामीले कुनै ठुलो वैचारिक कारणले हाम्रो त्यो दुर्घटना भएको थिएन। हामीले व्यवहारगत रूपमा केही कुराहरू मिलाउन नसक्दाखेरि त्यो दुर्घटना भएको थियो र हामीले त्यसलाई सम्हाल्यौं। जहाँसम्म युवा पङ्क्तिलाई लिएर हिँड्न सक्नु भएन भनेर भन्नुभयो, त्यो चाहिँ अलिकति गलत किसिमको बुझाइ हो कि जस्तो लाग्छ। अहिले हाम्रो पार्टीमा सम्भवतः 80% भन्दा बढी हाम्रा सदस्य र हाम्रा समर्थकहरू जम्मै युवा र अहिले हाम्रो पार्टीको युवा संगठन व्यापक रूपमा तपाईको देशभरि फैलिएको छ, ती सबै युवा। त्यसो हुनाले युवालाई लिएर हिँड्न नसकेको होइन, तर पुरानो राजनीतिले जकड्याएको एउटा पंक्ति छ युवामा पनि, त्यो अलिकति खास गरी 25 वर्ष भन्दा माथिको पंक्ति छ र अझ उमेर ढल्किएको अर्को ठुलो पंक्ति छ। त्यो चाहिँ ज्यान फालेर प्रयास गर्दाखेरि पनि हतपति परिवर्तनै हुँदैन। उनले बालटार जग्गै खाइदिएको पनि पचाउन सक्छ, उनले झुपडपट्टीबाट चप्पल नलाई गएर ठुलो महल बनाएको पनि पचाउन सक्छ, उसले ठुलो हाइवेको अलकत्रा खाइदिएको पनि पचाउन सक्छ, उनले ओम्नी काण्ड पनि पचाउन सक्छ, यदि काण्ड पनि पचाउन सक्छ। तर उनले त्यो पुरानो राजनीतिले दिमागमा हालिदिएको दुईटा छाप छ, त्यो त हटाउनै सक्दैन, धुनै सक्दैन। र उनले के बुझ्दैन भने त्यो धुन नसक्दा मेरो परिवार र मैले चाहिँ दुःख पाएको छु, मैले साथ दिएको नेताले काठमाडौँमा सुख पाछ भन्ने कुरा बुझ्दैन। अब यो कुरा भन्दाखेरि मतदातालाई दोष दिने भन्छन्, मतदातालाई दोष दिएको होइन, तर मतदातालाई कहिलेकाहीँ भन्नुपर्ने हुन्छ तपाईहरु परिवर्तन पनि हामी सँगसँगै हुनुपर्छ र हामी सबै परिवर्तन भयो भने मात्रै यो देशको रूपान्तरण सम्भव छ भन्नुपर्ने हुन्छ।
संविधान ठिक छ कि छैन भन्ने कुरामा संसारमा कुनै पनि संविधान कहिले पनि पूर्ण रूपमा ठिक भएको मलाई थाहा छैन। तर समग्रमा भन्दा यो संविधानमा केही असन्तुष्टिहरू छन्। ती असन्तुष्टिहरू सम्बोधन गर्न सकिन्छ। तर गर्दाखेरि मैले अस्ति प्रदेश 2 को कार्यक्रममा पनि भने, अब कालो मुसो दलेर संविधान च्यातेर संविधान संशोधन गर्ने कुरा नगर्नुहोस्। त्यसमा मेरो समर्थन हुन सक्दैन, हाम्रो समर्थन हुन सक्दैन। ती असन्तुष्टिहरूलाई संविधानले दिएको अधिकार अनुसार सम्बोधन गर्छ। यदि त्यसो नगर्ने हो भने एक ठाउँको समस्यालाई हल गर्न संविधानभन्दा बाहिर गएर प्रयास गर्दा त्यसले अर्को ठाउँमा फेरि अर्को समस्या सृजना गर्छ। अनि अर्को ठाउँको समस्या फेरि तपाईको यो त संवैधानिक प्रक्रियाबाट हलै हुन सक्दैन भन्नुहोस्, त्यसले फेरि अर्को ठाउँमा समस्या सृजना गर्छ। त्यसो हुनाले कि त हामीले भन्नु पर्यो 72 सालको संविधान लोकतान्त्रिक होइन भनेर, अनि त्यो संविधानको विरुद्ध सङ्घर्ष गर्नु पर्यो। होइन 72 सालको संविधान लोकतान्त्रिक छ भने त्यसमा भएका अपर्याप्तताहरू त्यही संविधानको दायराभित्र बसेर सम्बोधन गर्नु पर्यो। र जहाँसम्म तिनै नेतालाई, प्रमुख नेताहरूलाई एउटै क्याटेगोरीमा राखेको हो भनेर भन्नुभयो, नेपालको रूपान्तरको हकमा र नेपालमा जुन किसिमको भ्रष्टता बढ्यो, नेपालमा जुन किसिमको कुशासन बढ्यो, जसरी देशको रूपान्तरण हुन सकेन, उहाँहरू सबै एउटै क्याटेगोरीमा हो। र त्यो अहिलेको पुस्ताको राजनीति अन्त्य नभएसम्म, मैले अहिलेको पुस्ताको राजनीति भनेको अहिलेको पुस्ताले जसरी जुन आचरण देखाएको छ, जुन भ्रष्टता देखाएको छ, जुन असक्षमता देखाएको छ, त्यसलाई मात्रै भनेको होइन। त्यसले जसरी समाजलाई पूर्ण रूपमा विकृत बनाइदिएको छ, स्थानीय उपभोक्ता समितिदेखि लिएर तपाईको शिक्षकहरूको सङ्गठनदेखि, शिक्षकहरूदेखि लिएर, प्राध्यापकहरूदेखि लिएर, कर्मचारीदेखि लिएर, प्रहरीदेखि लिएर, व्यवसायीहरूदेखि लिएर, पत्रकारहरूदेखि लिएर, न्यायाधीशहरूदेखि लिएर, डाक्टर इन्जिनियरसम्म जुन किसिमले विभक्त बनाइदिएको छ, त्यो सम्पूर्ण राजनीतिको अन्त्य हुनुपर्छ। त्यो विकृत राजनीतिको नेतृत्व उहाँहरूले गरिराख्नु पर्नु भएको छ। उहाँहरूलाई नेपालको राजनीतिबाट विस्थापित नगरेसम्म र इमानदार, क्षमतावान, सुझबुझ भएको दूरदृष्टिपूर्ण नेतृत्वलाई यो देशको सत्तामा नपुर्याएसम्म नेपालको रूपान्तरण असम्भव छ। तपाईँले स्वास्थ्यबाटको कुरा गर्नुभयो र निःशुल्क स्वास्थ्य त तपाईँहरूको पार्टीको मेन एजेन्डा नै हो। तपाईँले स्मरण होला केही वर्ष अगाडि चित्रप्रकाश वागेसित तपाईँले इन्टरभ्यू लिइरहँदा जो उपचार नपाएर मृत्यु भइरहेको बेला मृत्यु अगाडि हुँदा कस्तो भइरहेछ भनेर प्रश्न गर्नुभयो। एउटा डक्टर त उपचार नपाएर मर्नुपर्ने अवस्था यो देशमा छ। अब हामी नागरिकका कुराहरू गर्छौँ र अहिले डक्टर एउटा शिक्षित मान्छे गाउँमा बस्न खोज्दैन, जो एउटा गाउँमा बस्दा उपचार नपाएर मरेको एउटा डाक्टरको उदाहरण तपाईँलाई थिएँ। यो अवस्थामा तपाईँहरूको पार्टीले जुन स्वास्थ्यबाटको कुराहरू गर्नुभयो र निःशुल्क स्वास्थ्य हरेक नागरिकलाई भन्ने जुन नारा राख्नुभएको छ, खास आधार के छन्? यो निःशुल्क त्यो डक्टर त मर्नुपर्ने अवस्थामा सबै नागरिकहरू चाहिँ मर्न नपर्ने आधार कसरी तय गर्नु भएको छ? यो तपाईँले बडो महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। हामीले निःशुल्क शिक्षा र स्वास्थ्यको कुरा गर्दाखेरि धेरैले के भन्छन् भने देशै गरिब छ, कसरी गर्नुहुन्छ भनेर भन्छन्। तर बुझ्नुपर्ने कुरा के हो भने जसले कल्याणकारी लोकतन्त्र अवलम्बन गरे संसारका देशहरू, खास गरी युरोपमा छन्, ती देशहरूले धनी भएपछि मात्रै शिक्षा र स्वास्थ्यलाई निःशुल्क बनाएका होइन। अलि कम आर्थिक स्तर हुँदाखेरि अलि कम गरे, अलि बढी आर्थिक स्तर भएपछि अलि बढी गरे, एउटा कुरा। दोस्रो कुरा, शिक्षा र स्वास्थ्य भनेको नैसर्गिक मानव अधिकार हो। त्यो लोकतन्त्र जत्तिकै महत्त्वपूर्ण छ। अर्घाखाँचीको गाउँमा जन्मिने बच्चा पनि नेपाली हो,
काठमाडौँमा जन्मिने बच्चा पनि नेपाली। अरेरा खाँचीको गाउँमा जन्मिने बच्चा चाहिँ सिजामुल नपाएर मर्नुपर्ने, काठमाडौँमा बच्चा जन्मिने बच्चा चाहिँ उसले जीवन जिउन सक्ने, अरेरा खाँचीको गाउँमा जन्मिने बच्चाले 6 क्लास 7 क्लासमा स्कुल छोड्नुपर्ने, काठमाडौँमा जन्मिने बच्चाले चाहिँ मजाले स्कुल राम्रो स्कुल पढेर ऊ अझ राम्रो शिक्षा लिने विदेश पनि जान पाउनुपर्ने, तर दुवै नेपाली हुन्। त्यसकारणले अर्घाखाँचीको गाउँमा बस्ने विपन्न नेपालीको लागि र काठमाडौँमा बस्ने नेपालीको लागि राज्य न्यायपूर्ण हुनुपर्छ। र खास गरी राज्यको दायित्व के हो भने जसको कोही पनि छैन उसको लागि राज्य छ भन्ने भावना हुनुपर्छ। जसको आफ्नो छ उसको त छँदैछ, तर जसको कोही छैन उसको लागि राज्य छ भन्नुपर्ने भावना हुनुपर्छ। अब स्वास्थ्य कसरी गर्ने आधार के हेर्नुहोस्, तपाईको यो उदाहरण मैले धेरै ठाउँमा दिइसकेँ। सांसदहरूलाई ठेकदार बनाउने गरेर सांसद विकास कोषको व्यवस्था गरियो। 5 वर्षमा 1 खरब रुपियाँ लगभग उनीहरूको लागि छुट्याइयो। मैले एकचोटि डाक्टर भगवान कोइरालालाई सोधेँ, 100 बेडको अत्याधुनिक अस्पताल बनाउन कति लाग्छ भन्दा 2 अरब लाग्छ। अब 1 खरब रुपियाँले 5 वर्षमा यो देशमा 50 वटा 100 बेडको अत्याधुनिक अस्पताल बन्न सक्छ। अब त्यो अस्पताल सञ्चालन पनि गर्नु पर्यो। कसरी गर्ने भने यहाँ अघि सन्दीप खड्का आउँदाखेरि डाँडा डाँडा डोजरले काटेको देखियो। त्यही हो विकास? त्यो त विनाश हो। खोइ व्यवस्थापन। तपाईँ डाँडा काट्ने पैसा रोक्नुहोस्। यो देशको विकास खर्च हरेक वर्ष त्यो अन्तिम अवस्था नआएसम्म 15% 20% पनि हुँदैन। भनेको छरपष्ट विकास बजेट तपाईको यत्र तत्र कनिका छरे जसरी छरेको छ। त्यसलाई केही निश्चित प्रोजेक्टहरूमा केन्द्रित गर्नुहोस्। भनेको मतलब तपाईलाई शिक्षा र स्वास्थ्यको बारेमा सम्झौता गर्ने राज्यसँग अधिकार छैन, किनभने त्यो आधारभूत मानव अधिकार हो। अब अरू क्षेत्रबाट काटेर बजेट स्वास्थ्यमा ल्याउनुहोस्, बजेट शिक्षामा ल्याउनुहोस् र तपाईले स्वास्थ्यको लागि कम से कम आधारभूत स्वास्थ्य सेवाहरू हरेक नागरिकले पाउने गरेर व्यवस्था गर्नुपर्छ। कहिलेकाहीँ भन्छन् हैन सरकारले आजकल कतिवटा गम्भीर रोगहरूको उपचार दिइरहेछ, एकदम सुगर हुनेलाई डायलिसिस गरिदिरहेछ। सन्धि खर्कको गाउँमा बस्ने कोही नागरिकलाई डायबिटिज भयो भने ऊ हप्तामा 3 दिन डायलिसिस गर्नु पर्यो भने सन्धि खर्का आएर डेरा लिएर बस्नु पर्यो र यहाँ हप्ताको 3 दिन निशुल्क डायलिसिस गर्ने ठाउँ छ कि छैन मलाई थाहा छैन। बुटोल जानु बुटोलमा हप्ताको 3 दिन उसले सधैँ आउन सक्दैन, त्यहाँ डेरा लिएर बस्नु पर्यो। घरको एकजना सहयोगी लिएर आउनु पर्यो। गर्न सक्छ? सक्दैन। त्यसो हुनाले डायलिसिस सेवा दिएको छु मात्रै भनेर हुँदैन। जो नागरिक जुन ठाउँमा छ त्यो ठाउँमा स्वास्थ्य सुविधा र शिक्षाको सुविधा पुर्याउनुपर्छ र त्यो पुर्याउनको लागि सबैतिर तपाईँ बजेट काट्नुहोस्, तर शिक्षा र स्वास्थ्यमा काट्न पाइँदैन, सम्झौता गर्न पाइँदैन। त्यो हो हाम्रो आधार। धन्यवाद। के छ पैसा म राख्ने भए। नमस्ते, म हरिप्रसाद भुषा, नयाँ एफएमको स्टेसन म्यानेजर हुँ। तपाईँहरूप्रति अलिकति आश पनि गरेको हुन्छ। यो पछिल्लो समयमा जुन तपाईँले वैकल्पिक राजनीति सुरु गर्नुभयो, सुरु गरे सँगसँगै अहिलेसम्म धेरै मान्छेहरूले एक खालको आशा गरिएका मान्छेहरूले पार्टी छोड्ने कारण गरिरहेछ, निरन्तर चलिरहेछ। यो आशा गरिएका मान्छेहरूले पार्टी छोडिरहँदा कतै हाम्रो पार्टीको पो कमजोरी भयो कि भनेर समीक्षा गरिएको छैन, गरिएको छ कि छैन? नम्बर 1। नम्बर 2, त्यसले रमेश खरेल जस्ता व्यक्तित्वहरू, ज्ञानेन्द्र साई जस्ता मान्छेहरू, अनि तपाईँको यो रवि लामिछाने जस्ता मान्छेहरू जुन त्यसले एक खालको अपेक्षा गरेका मान्छेहरू हुन्, ती मान्छेहरू पनि विवेकशील साझा पार्टीमा देख्न चाहन्छन् आम नागरिकहरूले। यो टिमलाई यता ल्याउने विषयमा छलफल र तयारी भएको छ कि छैन? यति विषय राखेँ। धन्यवाद।
पार्टीबाट हामीले अलग नभइदिए हुन्थ्यो भनेका केही साथीहरू पार्टीबाट अलग भइदिनु भयो। फेरि पनि मैले भने यो दुःखद कुरा हो। तर फेरि पनि म तपाईँहरूलाई अघिकै उत्तर सम्झना दिलाउन चाहन्छु। आम आदमी पार्टीमा को आधारशिलाको रूपमा हेरिएका, प्रमुख खम्बाको रूपमा हेरिएका कैयौँ व्यक्तिहरू छोडिदिए के गर्ने? नेपाली काङ्ग्रेस बन्ने बेलामा नेपाली काङ्ग्रेसका एकदमै प्रखर नेताहरूले पार्टी छोडिदिए के गर्ने? पार्टी नै अर्को बनाइदिए के गर्ने? अब भइदिँदो रहेछ। तर त्यो भए पनि हाम्रो प्रयास चाहिँ निरन्तर जसरी विवेकशील साझा हामी फेरि मिल्यौँ त्यसै गरी ती अलग भएका साथीहरूलाई हाम्रो जोड्ने प्रयास यथावत छ र त्यो निरन्तर चलिरहन्छ। र हाम्रो राजनीतिक सामर्थ्य हामीले बढाउँदै गएपछि स्वाभाविक रूपमा जे असन्तुष्टिहरू थिए कतिपयको ती असन्तुष्टिहरू पनि सम्बोधन हुँदै जान्छन् भन्ने हाम्रो विश्वास हो एउटा कुरा। र दोस्रो कुरा, तपाईँले जो जस्ता व्यक्तिहरू यो देशमा धेरै नागरिकले मन पराएका व्यक्तित्वहरूको नाम लिनुभयो, ती सबै व्यक्तित्व र अन्य कैयौँ व्यक्तित्वहरू र समूहहरूसँग हामी निरन्तर संवादमा छौँ। तर यो राजनीति भनेको यस्तो क्षेत्र रहेछ, तपाईँहरूलाई हाम्रो समर्थन छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर सबैजना भन्नुहुन्छ। अग्रपङ्क्तिमा आउनुहोस् न, लडौँ भिडौँ भन्यो भने होइन, त्यो त गर्ने अवस्थामा त म छैन। किन छैन त भन्दा कोही जागिरको कारणले छैन, कोही व्यवसायको कारणले छैन, कोही आत्मविश्वासको अभावको कारणले छैन, कसैलाई खोइ यो पार्टीमा सँगै गयो भने भोलि भविष्य के हुने हो, बन्छ कि बन्दैन, हामी मिलेर बनाउँछौँ भन्ने आत्मविश्वास भएका साथीहरू अहिले हामीसँग छन्। र भोलि पनि यो पार्टीमा लागेर केही पाउँछौँ भन्ने होइन, हामी मिलेर बनाउँछौँ भन्ने साथीहरू हामीसँग जोडिन्छन् र तिनीहरूबाट नै हो हामीले पार्टी निर्माण गर्ने। धन्यवाद। मैले एउटा राखेँ। नमस्कार, म लक्ष्मण घिमिरे, पेसाले पत्रकारिता गर्छु। मेरो दुईवटा प्रश्न, अघि नै प्रश्न एउटा मात्र राख्नु भन्नुभयो, तर मुस्किलले भेट्यो भने आएको बेला सबै जोड्नु। सही हो। पहिलो प्रश्न, पहिलो रोका नेताहरू जस्तो केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा लगायतलाई अब तपाईँले रिजेक्टेड गरिसक्नुभयो। अब त्यो हामीलाई पनि लाग्न थालेको छ कि पहिलो रोका नेताहरूबाट केही हुन्न। तपाईँको सेकेन्ड रोका नेताहरूलाई हेर्ने दृष्टिकोण के हो? जस्तो कङ्ग्रेसभित्र विश्वप्रकाश गगन, अनि गएर गोकर्ण विष्ट, योगेश भट्टराई एमालेबाट हुनुभयो, जनार्दन शर्मा लगायतका नेता माओवादीमा हुनुहुन्छ। सेकेन्ड रोका नेताहरूबाट तपाईँ कतिको आशावादी हुनुहुन्छ? पहिलो प्रश्न। अनि दोस्रो, अब तपाईँहरूले यो तपाईँलाई मैले राजनीतिज्ञ भन्दा पत्रकारिताको हिसाबले बढी चिन्दछु। तपाईँ राजनीतिमा आउनुभयो र आजको दिनसम्म सायद सोचे जस्तो तपाईँहरूले सोचे जस्तो चाहिँ हुन सकेका छैन। यो कहाँ कुन घौडाइमा आइसकेको छु, म फेरि चाहिँ पत्रकारितामा फर्किन्छु भन्ने सोच त्यो कहिले काहीँ पलाउँछ कि पलाउँदैन? दोस्रो प्रश्नबाट सुरु गरौँ। मैले 2 दशकभन्दा बढी पत्रकारितामा बिताएँ, 4 वर्ष राजनीतिमा बिताएँ। त्यसै हुनाले तपाईँले मलाई राजनीतिज्ञ भन्दा पनि पत्रकारको रूपमा चिन्नु स्वाभाविक हो, होइन? दोस्रो कुरा, कहाँ आइपुगेछु, फेरि फर्क्यो कि भन्ने त्यो त प्रश्नै छैन। यो काम मैले नगरेको भएले मैले जीवनको अन्तिम सास मुस्कुराएर फेर्न सक्ने थिइनँ। यो गर्नै पर्थ्यो। पत्रकारिताले मलाई नाम दियो, पत्रकारिताले मलाई दाम दियो, पत्रकारिताले मलाई वाहवाही दियो, पत्रकारिता मेरो परोपकारी गतिविधिमा पनि सहायक सिद्ध भयो। त्यसबाट म प्रशंसित भएँ। तर त्यो सन्धि खर्क आउँदाको जस्तो किसिमको बाटोमा यात्रा गर्नु पर्यो, होइन? सन्धि खर्क मात्रै भने होइन, सुदूरपश्चिम जाँदा होस् अथवा प्रदेश 2 मा जाँदा होस्, मैले त अहिले सन्धि खर्कमा हुनाले यो कुरालाई उल्लेख गरिरहेको छु। अथवा बाटोको छेउछाउमा जस्तो झुपडी देखिन्छ र मान्छेले जसलाई घर भन्छन्
त्यो झुपडी हो, तर मान्छेले त्यसलाई घर भन्छ। जस्ता किसिमका कुपोषित बालबालिकाहरू सडकमा हिँडिरहेका र स्कुल गइरहेका देखिन्छन्, उनीहरूको अगाडि पत्रकारितामा मैले पाएको सफलता अथवा मैले पाएको वाइवाईको के अर्थ हुन्छ? केही पनि अर्थ हुँदैन। त्यस कारणले गर्दाखेरि म त्यसमा फर्किने भन्ने त प्राय कुनै सम्भावनै छैन। होला भोलि राजनीतिबाट पनि बिदा लिएपछि केही गर्नुला, त्यो भिन्दै कुरा हो। तर अहिले गर्ने भनेको कुनै पनि हालतमा यो पार्टी बनाउने हो र त्यो पार्टी बनाएर यो देश बनाउने हो। त्यति हो मैले जानेको। एक सूत्रीय मेरो बिहान उठेदेखिको राति नसुतेसम्मको एजेन्डा त्यति मात्रै हो। दोस्रो प्रश्न तपाईँको जुन छ, दोस्रो पुस्ताका नेताहरूले कसरी हेर्नुहुन्छ भन्ने, दोस्रो पुस्ताका कैयौँ नेताहरू तपाईँले देख्दा देख्दै मन्त्री भए। ती मन्त्रीहरूले केही गर्न सके अथवा ती कति महिनाका मन्त्री भए? संरचना नै यस्तो खराब छ, यस्तो विकृत छ कि त्यो संरचना भित्र बसेर हामीसँग अहिले अलगिनु भएका डाक्टर सूर्यराज आचार्यले भन्नुहुन्थ्यो, एउटा ढुङ्ग्रोको एउटा पालबाट गौतम बुद्ध हाल्यो भने अर्को पालबाट निस्किँदा त्यो 4 स्वराज भएर निस्किन्छ भनेको। यसलाई प्रतीकात्मक रूपमा बुझ्नुहोस्, अपवादहरू त हुन्छन् नै, तर वास्तविकता के हो भने त्यो संरचना भित्र बसेर कसैले कर्मचारी युनियनको विरोधै गर्न सक्दैन, किनभने उनीहरूको सहयोग नभई उसले चुनावै जित्दैन। अनि कर्मचारी युनियनको विरोधै गर्न नसकिकन कर्मचारी तन्त्रलाई तपाईँले कसरी राजनीति मुक्त बनाउने, अनि तपाईँ जस्तो सर्वसाधारणले कसरी एकदम न्यायपूर्ण सेवा पाउने? उसले न्याय परिषदमा भागभण्डा नगर्नु नै भन्न सक्दैन, उसले प्राध्यापक सङ्गठन नबनाउनु नै भन्न सक्दैन, उसले प्रहरीमा राजनीतिक हस्तक्षेप नगर्नु नै भन्न सक्दैन। भनेपछि दोस्रो पुस्ताका नेताहरू तुलनात्मक रूपमा कतिपय इमानदार देखिए पनि, कतिपय मात्रै इमानदार देखिए पनि समग्रमा त्यसबाट परिवर्तन आउँछ भन्ने हामीलाई विश्वासी छ। धन्यवाद। अब हामी अन्त्यतिर पनि लगौँ। हजुर, त्यो अगाडि आउन पनि सक्छ, तर मेरो चाहिँ जिज्ञासा हो। मेरो नाम सन्तोष केसी हो, म चाहिँ अराहातीबाट सम्पादक हुँ। अहिले जुन चाहिँ वैकल्पिक शक्तिको रूपमा तपाईँहरू देखा पर्नुभएको छ, शक्ति बनाउने क्रममा भन्छु म, शक्ति बनाउने क्रममा देखिनुभएको छ। अब नेपालको राजनीतिक संस्कार संस्कृति भनेको त यही हामी लोकतान्त्रिक भन्न, काङ्ग्रेस वामपन्थी भन्न अथवा प्रगतिशील भन्न, कुनै हामी यही सेरोफेरोमा छौँ। तपाईँहरूले त्यहाँभित्रको जमात कार्यकर्ता त्यो युवाहरूलाई त कन्भिन्स गर्नुपर्ने हुन्छ नि त, नभए त तपाईँहरूको जुन शक्ति भन्नुभएको छ नेपालको जलस्रोतको लागि चाहिँ वैकल्पिक ऊर्जा शक्ति अथवा बायो जस्तैको रूपमा परिणत हुन्छ। तपाईँहरू त्यो जुन तपाईँले भनेको कुरामा हामी चाहिँ प्रमुख शक्तिको रूपमा उपस्थित हुनको लागि चाहिँ तपाईँको पार्टीभित्र चाहिँ कस्तो खाले राजनीतिक संस्कार संस्कृतिहरू चाहिँ अरू अहिलेको जुन चाहिँ तत्कालीन पार्टीहरूभन्दा भिन्दै हुने छन् त? हाम्रो पार्टीका केही मूल्य मान्यताहरू, पद्धति, पारदर्शिता, इमान्दारी, उत्कृष्टता भनेर भन्छौँ हामी। पद्धति पारदर्शितामा हामी विश्वास गर्छौँ र हामीले त्यसलाई अनुसरण गर्ने प्रयास गर्छौँ र हामी कहाँ तपाईँको जुन सुसंस्कृत राजनीति भनेर हामीले भन्ने गर्छौँ, त्यो सुसंस्कृत राजनीति स्थापना गर्नको लागि हामी प्रयत्नशील छौँ। हामी समानुभूति भन्छौँ, कतिपय कुराहरू बुझेर मात्रै पुग्दैन, अनुभूत गर्नुपर्छ भनेर भन्छौँ। भनेको अर्कोको पीडा पनि तपाईँले त्यही तहमा बसेर अनुभूत गर्न सक्नुभयो भने मात्रै त्यो पीडालाई सम्बोधन गर्न सक्ने शक्ति मिल्छ भन्छौँ। यस्ता किसिमका मूल्य मान्यताहरूका कारण हामी पुराना पार्टीहरूभन्दा फरक छौँ भन्ने हाम्रो धारणा हो। त्यसको साथमा हामी राजनीतिक एजेन्डाको दृष्टिकोणबाट पनि हामी पुराना पार्टीहरूभन्दा फरक छौँ। त्यसै गरी सुशासनको प्रश्नमा हामी पुराना पार्टीहरूभन्दा फरक छौँ। विचार र दर्शनको तहमा
हामी पुराना पार्टीहरूभन्दा फरक छौँ। त्यसो हुनाले हामी हरेक हिसाबले फरक छौँ। तर पनि यो 70 वर्षको राजनीतिक अभ्यासका क्रममा जसरी अपहरण गरेर यो समाजलाई राखिएको छ, त्यो अपहरण गरिएको समाजलाई त्यो सिक्रीले बाँधिएको घेराबाट मुक्त गर्नको लागि चाहिँ हामीलाई धेरै कठिन भएको छ। त्यो फलामको चिउरा चपाए सरह भएको छ। त्यो तोड्न हामी प्रयासरत छौँ। किनभने हरेक पेसाकर्मीलाई, हरेक व्यवसायीलाई राजनीतिसँग लगेर जोड दिएको छ र त्यो राजनीतिक छाता नभइकन उसले आफ्नो भविष्य सुनिश्चित नै सम्झिँदैन। पदीय हिसाबले होस् या जीवन निर्वाहको हिसाबले होस्, त्यो सुनिश्चितै सम्झिँदैन। त्यसले गर्दा चाहिँ के भइरहेछ भने त्यो व्यक्तिको जीवन त सुनिश्चित भयो, तर उसले आफ्नो छोराछोरीको जीवन सुनिश्चित गर्न सकेको छैन। किनभने छोराछोरी त झम्पाटी स्कुलमा पढाइरहेछ, घरको आय स्तर बढाउन सकेको छैन, त्यो परिवारको जीवन स्तर उकास्न सकेको छैन। उसले केही त पायो, तर त्यो पाउने क्रममा उसले सम्पूर्ण आफ्नो परिवारको जीवन स्तरलाई न्यूनको न्यून राखिराखेको छ र त्यो पाउनेहरूको सङ्ख्या पनि सीमित छ। त्यस कारणले गर्दाखेरि हामी उनीहरूले जे सोच्छौँ त्यसभन्दा फरक छौँ भन्ने हाम्रो धारणा हो। र अरू पार्टीका पनि कैयौँ राम्रा सोच भएका, होइन अब त हुँदैन भन्ने भावना भएका व्यक्तिहरू अहिले हाम्रो पार्टीसँग प्रशस्त रूपमा यो पार्टी निर्माणमा लागिपरेका छन्। पार्टीमा प्रवेश गरेको होइन, पार्टी निर्माणमा लागिपरेको हो। त्यसैले हामी सबै सामूहिक रूपमा नयाँ पार्टी बनाउने प्रयास गरिरहेको हो। यसैमा अलिकति एउटा भनेपछि साझा विवेकशील पार्टीले चाहिँ आफ्नो व्यावसायिक जुन साझा सङ्गठनहरू छन् अरू पार्टीमा, त्यो चाहिँ निर्माणमा लाग्दैन। ऊ चाहिँ आफ्नो राजनीति र अनि साधारण सदस्य। हामीले के भनेका छौँ भने हामी सरकारी वेतनधारीहरूको युनियन बनाउँदैन। स्पष्ट सरकारी वेतनधारीले तपाईँलाई दिने सेवा र तपाईँलाई दिने सेवा बराबर हुनुपर्छ, पार्टीगत आधारमा दिने होइन। अहिले त कस्तो स्थिति छ भने वडामा तपाईँले आफ्नो पार्टीको मान्छे छैन भने उसले फाइलै मुभ गरिदियो। कति छ त्यस्तो किसिमको अवस्था सृजना भयो। कार्यालयमा जानुहोस्, आफ्नो पार्टीको मान्छे छैन भने तपाईँको फाइलै मुभ हुँदैन। त्यो अपराध हो, त्यो अपराध हामी गर्दैनौँ। त्यसै गरी पेसाकर्मीहरू जस्तो पत्रकारहरूको सङ्गठन हामी बनाउँदैनौँ। पत्रकारलाई पत्रकार बन्न नदिएर काङ्ग्रेस र कम्युनिस्ट बनाइदिने के गरे? वकिललाई वकिल बन्न नदिएर काङ्ग्रेस र कम्युनिस्ट बनाइदिने, अदालतको न्यायाधीशलाई न्यायाधीश बन्न नदिएर काङ्ग्रेस र कम्युनिस्ट बनाइदिने। त्यसको परिणाम तपाईँलाई त्यति बेला मात्रै थाहा हुन्छ जब तपाईँको परिवारको सदस्य अन्यायमा पर्दै घुस खाने वकिलको कारण अथवा घुस खाने न्यायाधीशको कारण अथवा राजनीतिक रूपमा फरक दृष्टिकोण राख्ने न्यायाधीशका कारण गएर 10 वर्ष जेलको चिसो छिमेमा बिताउनुपर्छ। अनि त्यति बेला चाहिँ हो बा यो त खराब रहेछ भन्ने त्यति बेला मात्रै बोध हुन्छ। जसरी अस्ति केपी ओलीले संसद विघटन गर्दा माधव नेपाल प्रचण्डजीहरू तर्सिनु भएन। किन तर्सिनु भयो भने उहाँलाई सर्वोच्च अदालतमा विश्वासै भयो। सर्वोच्च अदालतलाई राजनीतिकरण नगर्दै त घरमा मजाले चिया खाएर बसेर ओलीले गोलमाल गरे, अदालतले यसलाई ठिक गरिदिइहाल्छ भनेर बस्न सक्नुहुन्थ्यो। तर उहाँहरूलाई विश्वासै भयो। त्यसो हुनाले सडकमा निस्किनु पर्यो। त्यो बेला त उहाँहरूको अनुकूलकै निर्णय आयो, तर त्यसभन्दा पछाडिको निर्णय त फेरि अनुकूल आएन। किन आयो भने पत्रकारहरूमाथि राजनीति, प्राध्यापकमाथि राजनीति, अदालतका न्यायाधीशमाथि राजनीति, वकिलमाथि राजनीति, अनि तपाईँले समाज बनाउने, अनि तपाईँले देश निर्माण गर्ने, त्यो हुन सक्दैन। हामी गर्दैनौँ। अन्तिममा एउटा मेरो फेरि तपाईँको सोधौँ कि नसोधौँ? सोधौँ। अब यो तपाईँकै भाषामा भन्दाखेरि अपहरित जनता स्वतन्त्र भएर तपाईँलाई रुचाउने, तपाईँको पार्टीलाई रुचाउने, समर्थनको पक्षमै आएर अग्र पङ्क्तिमै लाग्ने अवस्था कहिलेसम्म आउला? र तपाईँहरूले सोचेको जुन एउटा परिकल्पना अनुसारको देशको विकास कहिलेसम्म होला? कि तत्काल केही मिसन छ, टाइमको अवधि पनि तोक्नु भएको छ कि अझै 70 वर्ष त व्यतीत गइसक्यो, 2-4 दशक अझै पर्खिनै पर्ने हो कि के हुन्छ?
यस्तो तपाईँ जस्तो पत्रकारले म पत्रकार हुँ अब यो पार्टीको छाता ओढ्दिनँ भनेर जुन दिन भन्नुहुन्छ त्यो दिन हामी सत्तामा यो मैले तपाईँले सोधेर प्रश्न लाग्यो तपाईँलाई भने तर मैले भन्न खोजेको आम चरित्र जस्तो प्राध्यापक त्यही छ होइन यो तपाईँहरूको दोष होइन त्यो तपाईँहरूको दोष हुँदै होइन किनभने यसरी बनाइदिएको छ त्यो संरचना हेर्नुहोस् त्यसले त बर्बाद गरेको छ नि तपाईँले लाउने स्वेटरको स्तर तपाईँ जस्तो नागरिक पुराना पार्टीसँग आबद्ध भइदिएको परिणाम हो तपाईँले लाउने प्यान्टको स्तर तपाईँ जस्ता नागरिक पुराना पार्टीसँग आबद्ध भइदिनको परिणाम हो यो देश के तपाईँले 500 रुपियाँको स्वेटर खोज्दै हिँड्नुपर्ने देश हो यो देशमा के तपाईँको यो देशको प्रति व्यक्ति आय भनेको बल्ल बल्ल $1000 बस्नुपर्ने देश हो यो हामी जस्तै देशहरूको आज प्रति व्यक्ति आय $25,000 $30,000 गएको 35-40 वर्षको अवधिमा आएको परिवर्तन हो तर हामी कहाँ अहिले पनि त्यो त मैले प्रति व्यक्ति आएको कुरा त कसरी गरेँ भने यहाँ अत्यधिक धनी हुनाले त्यो $1000 हुन गयो तर यहाँको गाउँको श्रमिकलाई गएर सोध्नुहोस् त उनीहरूको कति हुन्छ दिनको आय कसरी बाँचेका छन् जीवन होइन त्यसै कारणले गर्दाखेरि हाम्रो अहिलेको एउटा प्रयास चाहिँ के हो भने आम मतदातालाई दोष दिने होइन तर आम मतदातालाई हामीले बारम्बार भन्न चाहेको कुरा के हो भने आउनुहोस् हामी पनि राजनीति परिवर्तन गर्छौँ तर तपाईँ पनि मन र मत परिवर्तन गर्नुहोस् अनि मात्रै यो देशको रूपान्तरण सम्भव छ भन्ने हाम्रो धारणा हो धन्यवाद हस् थ्याङ्क यू सो मच तपाईँहरू आइदिनु भयो यति वर्षमा सोधिदिनु भयो